ओ भगवते पुरुषोत्तमाय लाखौं बिते जन्म र मृत्यु हेर धेरै गए धन पुत्र कलत्र खेर यही जन्ममा मुक्ति समाति हालौं गोविन्द दामोदर भजन थालौं गोविन्द दामोदर जप्न थालौं अथ प्रतिदिन कृत्यकरणाख्य एकोनत्रिंशोऽध्यायः पुण्यशील सुशीला पूचतुः विभो प्रयाहि गोलोकं कथमत्र विलम्बसे पुरुषोत्तम सान्निध्यं त्वया लब्धं विशेषतः कदर्यौवाच बहूनि मम कर्माणि सन्ति भोगान्यनेकशः केन मे निष्कृतार्जाता यतो गोलोकमाप्नुयाम् वर्षाधारश्च यावन्त्य तृणानि भूरजा कर्णा यावन्त्यस्तारका व्योम्नि तावत् पापानि सन्ति मे कथमेतन्मया प्राप्तं वपुर्दिव्यं मनोहरम् एतत् कारणमत्युग्रं मह्यं ब्रूत हरे प्रियौ इति वाचमुपाकर्ण्य हरे दूता बथोचतुः हरि दूता भूचतुः श्री नारायण उवाच इति वाचमुपाकर्ण्य हरे दूता बथोचतुः हरे दूता भूचतुः अहो देव कथं दैव विज्ञातं साधनं महत् प्रभो न ज्ञायते कस्मान् मास सर्वोत्तमोत्तम विष्णुप्रियो महापुण्यो नाम्ना वै पुरुषोत्तम तस्मिन् त्वया तपश्चीर्णामशक्यं यत्सुरैरपि अभिज्ञातं महाराज कपिदेहेन कानने मुखरोगादनाहार व्रतं जातमजानत त्वया च कपि चाञ्चल्यात् फलान्युत्कृत्य पृन्तत क्षिप्तानि पृथिवीपीठे तृप्तास्तैरितरे जन पानीयमपि पुनोपेतमन्तर्दुःखेन भूरिशः सञ्जातं ते तपस्तीव्रमज्ञानात् पुरुषोत्तमे परोपकार सञ्जात फलपातेन तेन गसितवाता तपा रौद्रा षोडावेचरदावने महातीर्थे वरे रम्ये पञ्चाहं प्लवनं कृतं तस्मात् ते स्नानजं पुण्यं मासे श्रीपुरुषोत्तमे एवं रुग्णस्य ते जातमज्ञानात् तपोत्तमं तदेतत् सफलं जातमनुभूतं त्वयाधुना व्याजतोऽपि कृतेनैवं सफलं स्याद् यथा तव किं पुनः श्रद्धयै तस्मिन् मासे श्रीपुरुषोत्तमे वेदेना कर्म ज्ञात्वा कुर्वत कर्म ज्ञात्वा माहात्म्यमुत्तमं यया साधित स्वार्थस्तादृक्वर्थं च कक्षम यस्मिन्नेकोपवासेन मुच्यते पापराशिभिः नैतत्तुल्यं भवेत् किञ्चित् पुरुषोत्तम प्रीतिदं ते धन्या कृतकृत्यास्तु तत्प्रतं ये प्रकुर्वते दुर्लभं मनुषं जन्म भूखण्डे भारताजिरे तादृशं जनुरासाद्य सेवन्ते पुरुषोत्तमं ते सदा शुभगा पुण्यास्तेषां च सफलो भव येषां सर्वोत्तमो मास स्नान दान जपैर्गत दानानि पितृकार्याणि तपांसे विविधानि च तानि कोटिगुणान्येव सम्प्राप्ते पुरुषोत्तमे धिक्तं च नास्तिकं पापं शठं धर्मध्वजं खलं पुरुषोत्तममासाद्य स्नानदान विवर्जित श्रीनारायण उवाच पुण्यशील सुशीलाभ्याम् अदृष्टं पठितं निजं तत्श्रुत्वा चकितोरिष्ट पुलकाङ्कित विग्रह तीर्थदेवान् नमस्कृत्य कालञ्जलगिरिं तथा ननामकाननाधीशन् सर्वगुल्मलता तरुन् ततः प्रदक्षिणीकृत्य विमानं विनयान्वित आरुरोह घनश्यामूलसत्पीताम्बरावृत पश्यसु सर्वदेवेषु गन्धर्वाद्यैरविष्टुतः वाद्यमानेषु वाद्येषु किन्नराद्यैर्मुहुर्मुहुः पुष्पवृष्टिमुचो देवा मन्दं मन्दं मुदान्विता सादरं पूजयान् चक्रो पुरन्दर पुरःसरा ततो जगाम गोलोकं सानन्दं योगे दुर्लभं गोपगोपी गवांसेभ्यं रासमण्डलमण्डितं यत्र गत्वा न सूचन्ते जरा मृत्यु विवर्जिते तत्रासौ चित्रशर्मा च पुरुषोत्तम सेवनात् व्याजेनापि मुमुदौ च विहाय वानरं बभद्वैभुजं मुरलीहस्तं दृष्ट्वा श्रीपुरुषोत्तमं श्रीनारायण उवाच इदमाश्चर्यमालोक्य देवा सर्वे सुविस्मिता स्वं स्वं स्थानं ययुः सर्वे संसन्त पुरुषोत्तमं दिवसस्य नारद उवाच दिवसस्यादिमे भागे त्वयानेकमुदीरितं तद्दिवा परभागीयं कथं कार्यं तपोधन गृहस्थस्योपकाराय वद मे वदताम्बर सदा सर्वोपकाराय चरन्ति हि भवादृशा श्रीनारायण उवाच प्रातःकालोदितं कर्म समाप्य विधिवत्ततः कृत्वा मध्याह्ने किं सन्ध्यां तिलतर्पणमाचरे देवा मनुष्य पशवो वयांसे सिद्धा च यक्षोरगदैत्यसङ्गा प्रेता पिशाचा उरगा समस्ता ये चान्नमीक्षन्ते मया अत्र दत्तं ततः पञ्चमहायज्ञान् कुर्यात् भूतबलिं ततः काकस्य च सुनश्चैव बलिं दत्त्वैव मुच्चरन् इत्युक्त्वा सर्वभूतेभ्यो बलिं दद्यात् पुनः पृथक् तथा आचम्य विधिवत् श्रद्धया प्रेतमानस द्वारावलोकनं कुर्यात् तिथे ग्रहणाय च गोदोहकालं भाग्यातो प्राप्तश्चेद तिथिर्यदि आदौ सत्कृत्य वतसा देव बल पूजयेत् सुदे तोषयेत् परया भक्त्या यथा शक्यत्र पानत भिक्षां च भिक्षवे दद्यात् विधिवत् ब्रह्मचारिणे आकल्पितान्नादुद्धृत्य सर्वव्यञ्जन संयुतात् यतिश्च ब्रह्मचारी च पक्वान्न स्वामिना बुभौ तयोरन्नम दत्त्वैव भुक्ता चान्द्रायणं चरेत् यति हस्ते जलं दद्यात् भैक्ष्यं दद्यात् पुनर्जलं तद्भैक्ष्यं मेरुणातुल्यं तज्जलं सागरोपमं सत्कृत्य भिक्षवे भिक्षां य प्रयच्छति मानव गोप्रदानशमं पुण्यमित्याह भगवान् यम ततः स भोजनं कुर्यात् प्राङ्मुखमौनमास्थितः प्रशस्ते शुद्धपात्रे च भुञ्जितान् न कुत्सयन् नैकभाषा समस्नीया श्वासने निजभाजने स्वयमासनमारुह्य स्वस्थचेत्तः प्रसन्नरे एक एव तु यो भुङ्क्ते
की एकं शभाजने चत्वारि तस्य वर्धन्ते आयु प्रज्ञा यशो बलम् सत्यं त्वर्तेति मन्त्रेण जलमादाय पाणिना परिशिष्य च भोक्तव्यं सकृतं व्यञ्जनान्वितं भोजनात् किञ्चिदन्नाग्रहमादायैवं समुच्चरेत् नमो भूपतये पूर्वं भूतभवनापतये नमः भूतानां पतये पश्चात् धर्माय च ततो बलिं दत्त्वा च गुप्ताय भूतेभ्येदमुच्चरेन् यत्र क्वचनस्थानां क्षेत्रेषु उपहतात्मनां भूतानां तृप्तैक्षय्यमिदमस्तु यथा सुखं प्राणायापानसंज्ञाय व्यानाय च ततः परम् उदाहरणाय ततो ब्रूयात् समानाय ततः परं प्रणवं पूर्वमुच्चार्य स्वाहन्ते च घृतप्लुतं पच्चकृतो ग्रसेद्दन्नं जिह्वया न तुद्धं सयेत् ततः सतन्मना भूत्वा पुञ्जित मधुरं पुरा लवणाम्लो तथा मध्ये कटुतेक्तौ तथा परं प्राग्द्रवं पुरुषो स्नीयान् मध्ये तु कठिनासनम् अन्ते पुनर्द्रवासेतु बलारोग्येन मुञ्चते अष्टौ ग्रासा पुनर्भक्ष्या षोडशारण्यवासिनः द्वात्रिंशत् गृहस्थस्य त्वामेतं ब्रह्मचारिणः नाद्याक्षास्त्रविरोद्धं तु भक्ष्यभोज्यादिकं बुधा अभोज्यं प्राहुराहारं शुष्कं पर्युषितं तथा सर्वं सस्य समस्नेयात् दूरे घृतपायसवर्जितम् अग्राङ्गुलीषु तक्षेशं निधाय भोजनोत्तरं जलपूर्णाञ्जलिं कृत्वा पीत्वा चैव तदर्धकम् अग्राङ्गुलीस्थितं शेषं भूमौ दत्त्वाञ्जलिर्जलं शेषं निषिञ्चरेत्यत्रैव पठन् मन्त्रमिमं बुध अन्यथा पापभाग्विप्र प्रायश्चित्तेन शुध्यते रौरवे पुयनिलये पद्मार्बुदनिवासिनम् अर्थिनाम् उदकं दत्तमक्षयमुपतिष्ठतु देशेच्छानेन मन्त्रेण कुर्यात् दन्तविशोधनम् आचम्यं पात्रमुत्सार्य किञ्चिदाद्रेण पाणिना ततः परं समुत्थाय बहिः स्थित्वा समाहितः सुधैर्मुखहस्तौ च मृधा शुद्धजलेन च कृत्वा षोडशखण्डोषान् शुद्ध भूत्वा सुखासन इमं मन्त्रं पठन्निव पाणिनोदरमालवेत् अगस्त्यं कुम्भकर्णं च शनिं च बडवानलम् आहारपरिपाकार्थं मरेद्वेमं च पञ्चमम् आथापि मारितो येन वातापि च निपातितः समुद्रशोषितो येन समेगस्य प्रसीदतु ततः श्रीकृष्णदेवस्य कुर्वितः स्मरणं मुदा भूयोऽप्याचम्य कर्तव्यं ततस्ताम्बूलभक्षणं भुक्तो भविष्ठ श्रीकृष्णं परं ब्रह्मविचारैः स्वच्छास्त्रादिविनोदिनः सन्मार्गाद्य विरोधिनः ततः चाध्यात्मविद्याया कुर्वेद श्रवणं विदेक सर्वथा वृत्तिहीनो विमुहूर्तं स्वस्य मानसः श्रुता धर्मं विजानाति श्रुता पापं परित्यजति श्रुता निवर्तते मोहः श्रुत्वा ज्ञानामृतं लभेत् ईशोऽपि श्रवणेनाशो श्रेष्ठत्वं प्रतिपद्यते श्रेष्ठोऽपि नियतां याति रहितः श्रवणेन च व्यवहारं तथा कुर्यात् बहिर्गत्वा यथा सुखं श्रीकृष्णं मनसा ध्यायेत् सर्वसिद्धि प्रदायकं सूर्यस्तशिखरं प्राप्ते तीर्थं गत्वा अथवा गृहं सायं सन्ध्यामुपासित धौताङ्ग्रे स पवित्रः य प्रमादान् न कुर्वेत सायं सन्ध्या द्विजातमः स गोवधमाप्नोति मृते द्रौरवमाप्नुयात् कदाचित् काललोपेऽपि सङ्कटे वा पथि स्थितः अनिषेधात् प्रकुर्वेत सायं सन्ध्यां द्विजोत्तमः यः स्त्रीसन्ध्यमुपासित ब्राह्मणः श्राद्धयान्वितः तत्तेजो वर्धतेत्यन्तं घृतेनैव हुतासनः सादित्यां पश्चिमां सन्ध्यां मधरमर्धास्तमितभास्करं प्राणानायाम्य संप्रोक्ष्य मन्त्रेणाब्धैर्वतेन तु सायमग्निसमेत्य उक्त्वा प्रायः सूर्येत्यपपिवेत् प्रत्यङ्मुखोपविष्टस्तु भाग्यतः समाहितः बारुणिभिः प्रणवाभ्यारितिर्न गायत्रीं जपेत् तदा स अक्षश्रुतिं समादाय समयगात् तारकोदयात् बारुणिभिस्तदादित्यमुपस्थाय प्रदक्षिणां कुर्वन्ति नमस्कुर्यात् दिगिसां स पृथक् पृथक् उपास्य पश्चिमां सन्ध्यां हुत्वाग्निमस्नीयात् तदा वृत्यै परिवृतो भूत्वा नातितृप्तोऽथ संविशेत् सायं प्रातर्वैश्वदेवः कर्तव्यो बलिकर्म च नस्नतापि सततम् अन्यथा किल विषये भवेत् कृतपादादि शौचस्तु भुक्ता सायं ततो गृहे गक्षे छय्यां ततो वृद्वेमुपधानमो समन्वितां स्वगृहे प्राक्षिरास्येते स्वासुरे दक्षिणाशिरः प्रवासे पश्चिमशिरा न कदाचित् दुदक्षिरः रात्रिसूक्तं जपेत् मृत्वा देवांस्तुखसायिन नमस्कृत्याभ्यं विष्णुं समाधिस्तः स्वपिन्निशे अगस्त्युमाधवश्चैव मुचकुन्दो महाबलः कपिलो मुनिराष्टिक पञ्चैते सुखसायिनः माङ्गल्यं पूर्णकुम्भं च शिरस्थाने निधाय च वैदिकैर्गाढुरे मन्त्रैरक्षं कृत्वा स्वपेत् ततः ऋतुकालाभिगामी स्यात् सोदारनिरतः सदा पर्ववर्जं प्रजेदेनं तद्व्रते रतिकाम्यया प्रदोष पश्चिमौ यामौ वेदाभ्यासेन यो नयेत् यामद्वयं स्वयानस्तु ब्रह्मभूयाय कल्पते एतत् सर्वमशेषेण कृत्य जातं दिने दिने कर्तव्यं गृहे सम्यक् गृहस्थाश्रमलक्षणम् अहिंसा सत्यवचनं सर्वभूतानुकम्पनं समोदानं यथाशक्ति गारस्थो धर्म उच्यते परदारेषु संसर्गोपधर्मश्री परिरक्षणम् अदत्ता दानविरमो मधुमांस अभिवर्जनम् एष पञ्चविधो धर्मो बहुशाख सुखोदय देहे वीर्देह परमै कर्तव्यो देह सम्भव श्रीनारायण उवाच अशेष वेदोदित सच्चरित्रम् एतद् गृहस्थाश्रमलक्षणं हि उक्तं समासेन च लक्षणेन तुभ्यं मुनि लोकहिताय सम्यक् हरि ओं तत्सदरे श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे शेषानिक कृत्य कथनं नाम 39 श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ मां पाहि संसार
समुद्रमग्नं नमो नमस्ते ऋषिकेशोराय मां पाहि संसारसमुद्रमग्नं नमो नमस्ते ऋषिकेशोराय हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव प्रभु पदमामन कानक धाम आखा दर्शन बेच भुलोस प्रभु पदमामन कानक धाम आखा दर्शन बेच भुलोस बाणे प्रभु को गुण कीर्तन मां पद सेवा मात भुलोस बाणे प्रभु को गुण कीर्तन मां पद सेवा मात भुलोस हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव वासुदेव भगवान को राधा पुरुषोत्तम भगवान को उमा महेश्वर भगवान को पुरुषोत्तम मास महात्म्य को कर्ता परिवार को आज को आनंद को जय जय श्री राधे श्याम नमः पार्वती पतये हर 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 महादेव शंभो। समादरणीय भक्त सज्जन वृन्द पुरुषोत्तम मास महात्म्य अन्तर्गत भगवानका दिव्य चरित्रहरू जुन हामी श्रवण गर्न उपस्थित भइसकेका छौँ र हाम्रो कथा प्रसङ्गहरू जुन 29 अध्याय यी कथा प्रसङ्ग जुन 29औं अध्यायका कथा प्रसङ्गहरू हामी श्रवण गर्न जाँदैछौँ जुन पाठ पारायण हामीले श्रवण गर्यौँ र पुरुषोत्तम मास भनेको के हो त जुन संक्षेपमा हामीले जुन श्रवण गरिसकेका छौँ हाम्रो चान्द्रमान र सूर्यको मान अनुसार वर्षमा 11 दिनको अन्तर हुन्छ सूर्यमान अनुसार 365 दिन हुन्छ र चन्द्रमान अनुसार 354 दिन हुन्छ त्यसको अन्तर भयो 11 दिन र 3 वर्षमा 33 दिन हुन्छ त्यो बढेको जुन दिनहरू र त्यही बढेको 33 दिनलाई अधिक मास भनिन्छ अरे र 30-31 को महिना बनाएर 1-2 त्यो पछि हिसाब मिलन गरिन्छ र 30-31 दिनको महिना बनाएर अधिक मास भनेको बढी महिना त्यसैलाई हामीले विभिन्न नामले भन्दछौँ मलमास भन्छौँ अमहसस्पति भन्छौँ मलिमलुचा भन्छौँ यी नामहरू निषेध गरिएको छ अरे भन्न पनि यसलाई कि अधिक मास भन्नु कि अझ श्रेष्ठ नाम त पुरुषोत्तम मास भगवानको शरणमा जुन पुरुषोत्तम मास अधिक मास प्राप्त भएर भगवानले जुन नारायणले गोलोक धाम लिएर जानु भएर भगवान कृष्णचन्द्रले आजबाट तिम्रो स्वामी पनि मै हो तिम्रो नाम पनि मेरै पुरुषोत्तम मास हुनेछ भनेर सम्पूर्ण त्यसलाई श्रेष्ठ महिना बनाइदिनु भयो अत्यन्त दुखित भएको पुरुषोत्तम मास अधिक मास अत्यन्त सन्तुष्ट भयो भगवानको कृपाले र पुरुषोत्तम मासमा भगवानको सेवा भाव गरेको रे भगवानको जुन पूजा गरेको अर्चना गरेको भगवानका कथाहरू सत्सङ्गहरू श्रवण गरेको अनन्त फलहरू पाइन्छन् र पुरुषोत्तम महात्म्यका यी विभिन्न कथा प्रसङ्गहरू हामी श्रवण गर्दै आइरहेका छौँ र हिजो एउटा कथा प्रसङ्ग हामीले श्रवण गर्यौँ कदर्य लोभी ब्राह्मण जसले लोभले गर्दा भए पनि पुरुषोत्तमको गुण बखान गरे गुणानुवाद गरे पुरुषोत्तम महिना बराबर त कुनै महिनाहरू छैन
फेरि हे राजन हजुरको पूजा पनि यो संसारमा न भूतो न भविष्यति रे। न मैले यस्तो पूजा कसैले गरेको पहिला देखेको थिएँ, न पछि नै कसैले गर्ला भन्दै बढाई चढाई गरेर पुरुषोत्तमको जुन दान दक्षिणा धेरै पाउँछु भन्ने लोभले त्यसरी बखान गरे र त्यही जुन प्रशंसा गरेको पुण्यले गर्दा मृग तीर्थमा बास पाए, बाँदरको जन्म प्राप्त गरे र बाँदरको जन्म प्राप्त गरेर 4 दिनमा भनौँ जुन जलमा स्नान गरेर उनले गति मुक्ति प्राप्त गरे। त्यही पनि जानेर होइन र अज्ञानताले, उनले जानेर गरेका होइनन्। पुरुषोत्तम मास प्राप्त भएछ, मुखमा पित्तमा जुन घाउ खटिरा हुनाले केही खान पनि सक्दैनथ्यो र केही पिउन पनि सक्दैनथ्यो। फेरि जुन यताउति उफ्रँदाखेरि उसको गोडो पनि भाँचियो र त्यो कष्टले एउटा रुखबाट उफ्रन्छु भनेर फरालेको पोखरीमा जुन पोखरीमा गएर खस्यो र त्यहाँबाट निक्लन पनि सकेन। केही खाएको छैन, केही जुन अन्नहरू परेको छैन शरीरमा, धेरै दिन भइसकेको थियो र त्यो जलबाट निक्लन सकेनन्। र 4 दिन त्यसरी स्नान गरेर नित्य स्नान भयो। केही भोकै रहेका छन् र फलहरू जुन वृक्षमा फलेका फलहरू टिपेर फ्याल्दथे, आफू खान सक्दैनथ्यो बाँदरले र टिपेर फ्याल्दथे। त्यसले गर्दा के भयो भन्दा अरूको उपकार भयो। परोपकारार्थम इदं शरीरम, यो शरीर के हो रे भन्दा अरूको उपकारको लागि, अरूको कल्याणको लागि यो शरीर हाम्रो जुन प्राप्त भएको छ। र आज त्यो बाँदरले पनि अरूको उपकारको लागि फलहरू टिप्दै भनौँ आफूले खान सक्दैनथ्यो, फ्याल्दथ्यो र त्यही पुण्य कर्मले आज भगवानलाई प्राप्त गर्यो र साक्षात् भगवानका दिव्य पार्षदहरू पुण्यशील र सुशील आएर दिव्य विमान लिएर दिव्य स्वरूप उसले धारण गर्यो रे। र त्यो उनीहरूको दुवैजनाको वार्ता, जुन वार्ताका कथा प्रसङ्गहरू भगवान नारायणले देवर्षि नारदलाई श्रवण गराइरहनु भएको छ। र पुण्यशील र सुशील भन्नुहुन्छ, हे प्रभु अब गोलोक जाउँ रे, हिँड्नुहोस्, हजुरको पुण्य कर्मले आज सारा पापहरू हजुरका नष्ट भए, भगवानको दिव्य गोलोक धाममा जाउँ, हिँड्नुहोस् भनेर ती बाँदर जुन जन्म प्राप्त गरेका ती कदर्य ती लोभी ब्राह्मणलाई भन्न लागे। र ती कदर्य भन्दछन्, हे विद्य पार्षद हो, हे पुण्यशील, हे सुशील, जुन भगवानको जुन अनेक प्रकारले भोग्नु पर्ने मेरा त धेरै दुष्कर्महरू, धेरै पाप कर्महरू छन्। मैले जुन यमराजको विभिन्न दुःखहरूलाई कष्टहरूलाई भोग्नु पर्ने, मद्वारा त्यस्तो के पुण्य भयो रे, मैले त्यस्तो पुण्य कर्म के गरेँ, आज भगवानको लोकलाई मैले प्राप्त गरेँ, त्यसको कारण मलाई बताउनुहोस् भन्दै सोध्न लागे। र पुण्यशील र सुशील भगवानका पार्षदहरू भन्न लाग्नुभयो। यता भगवान नारायण पनि देवर्षि नारदलाई एक कथा प्रसङ्गहरू श्रवण गराउन लाग्नुभयो। हे ब्राह्मण देव, हे कदर्य, जुन हजुरले भगवानको जुन पद प्राप्तिको लागि अथवा भनौँ जुन ठुलो साधन पाउँछु भनेर भगवानको सेवा गरेको होइन, तर जुन अज्ञानतामा भए पनि हजुरद्वारा भनौँ जुन पुरुषोत्तम महिनामा भगवानको सेवा भाव हुन गयो र हजुरले जुन 4 दिन केही पनि नखाइकन भनौँ जुन श्रेष्ठ पुरुषोत्तम भगवानको जुन बाँदर शरीर प्राप्त गरेर पनि अनाहार निराहार भनौँ जलहरू पनि नपिकन, फलहरू फलाहार केही पनि भोजन नगरिकन भगवानको जुन अज्ञानताले भए पनि उपवास हजुरको हुन गयो। र त्यो समय फेरि हजुरले जुन चञ्चल स्वभावले गर्दा जुन वृक्षमा रुखमा फलेका फलहरू टिपेर फाल्नुहुन्थ्यो पृथ्वीमा, त्यो फल के गर्दथे अरे भन्दा अरू जनहरू खाएर अगाउँदथे, परोपकार हुन गयो। अतिथिको सेवा परोपकार त्यो भावले त्यसरी हुन गयो। फेरि शरीरभरि हजुरको अत्यन्त दुःखै दुःख पीडा थियो, घाउ खटिरा थियो, खुट्टा पनि भाँचिएको थियो, हजुरले जल पनि पान गर्नु भएन र यसरी भनौँ निराहार अज्ञानतामा भए पनि हजुरको पुरुषोत्तम महिनामा भगवानको दिव्य सेवा भाव हुन गयो। र यसरी त्यही पुण्य प्रतापले आज हजुरलाई यो गतिहरू प्राप्त हुँदैछ। फेरि वनमा विभिन्न जुन दुःखहरू कष्टहरू खप्दै खप्दै घुम्दै यताबाट एउटा रुखबाट अर्कोमा उफ्रदै विभिन्न जुन जाडो बतासहरू घामहरू हजुरले जुन सहनु पर्यो र जुन ठुलो तीर्थमा 5 दिनसम्म डुबुल्की लगाएर भनौँ जुन शरीर जुन स्नान कर्महरू पनि हजुरका हुन गए र पुरुषोत्तम महिनामा जुन स्नान गरेको जुन पुण्य फल अनन्त अक्षयदायक छ र हजुरबाट त्यो स्नानको फलहरू पनि त्यो पुण्यहरू पनि हजुरलाई मिल्यो। फेरि रोगी हुनाले रे
अत्यन्त नजानिकन भए पनि अत्यन्त उत्कट भगवानको तपस्या हुन गयो र यसरी सारा जुन अज्ञानताले भए पनि हजुरले गरेका सम्पूर्ण कर्महरू अत्यन्त श्रेष्ठ र अत्यन्त सफल हुन गयो। भगवान पुरुषोत्तमको अज्ञानतामा भए पनि हजुरले नजानिकन भए पनि भगवान पुरुषोत्तमको यसरी सेवा गर्नुभयो र त्यही पुण्य प्रतापले आज भगवानको जुन सेवाभाव गरेको पुरुषोत्तम महिनामा भगवानको जुन सेवा हजुरमा जुन अज्ञानताले भए पनि जुन सेवाभाव गर्नुभयो त्यही पुण्यहरू आज हजुरलाई प्राप्त भइरहेको छ। र पुरुषोत्तम महिना जुन उत्तम महिमा भनेर श्रद्धा भक्तिले जसले भगवान राधा पुरुषोत्तमको पूजा आराधना गर्नुहुन्छ, अर्चना गर्नुहुन्छ, भगवानका दिव्य कथा सत्सङ्गहरू श्रवण गर्नुहुन्छ भने त्यसको अनन्त अक्षय फलहरू प्राप्त हुन्छन्। यसरी भनौँ अज्ञानतामारी नजानिकन जुन भगवानको सेवाभाव हुँदा त जुन बाँदर जन्म प्राप्त गरेका ती कदर्य लोभी ब्राह्मणको गति मुक्ति भयो भने जसले श्रद्धा भक्तिले भगवान राधा पुरुषोत्तमको सेवा गर्नुहुन्छ भने राधा पुरुषोत्तमको व्रत उपासना भगवानका दिव्य कथा सत्सङ्गहरू श्रवण गर्नाले भगवानको अक्षय अनन्त गोलोक धाम प्राप्त गर्नुहुन्छ। कृष्ण माधवम हरि बाल मुकुन्दम कृष्ण माधवम हरि बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम राम बाल मुकुन्दम कृष्ण माधवम राम बाल मुकुन्दम दामोदर गोविन्दम दामोदर गोविन्दम दामोदर गोविन्दम दामोदर गोविन्दम दामोदर गोविन्दम दामोदर गोविन्दम कृष्ण माधवम हरे बाल मुकुन्दम कृष्ण माधवम हरे बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम। राधा पुरुषोत्तम भगवान को पुराण पुरुषोत्तम भगवान को। र यसरी अज्ञानतामा नजानिकन त्यो ब्राह्मणले जुन कदर्य लोभे ब्राह्मण जुन बाँदर जन्म प्राप्त गरेका थिए उनले पुरुषोत्तम महिनामा भगवानको सेवाभाव गर्नाले भगवानको दिव्य गोलोक धामलाई प्राप्त गरे भने जसले श्रद्धा भक्ति भावले भगवान राधा पुरुषोत्तमको पुरुषोत्तम महिनामा जुन सेवाभाव गर्नुहुन्छ भने त्यसको साधन वर्णन गर्न भनौँ एक जिब्रो जुन हजारौं जिब्रो भएका शेषनागले पनि सक्नुहुन्न भने हामी मनुष्यले कति वर्णन गर्ने। यसको अनन्त महिमा छ हरि अनन्त हरि कथा अनन्त जो गाउँछन् सुन्छन् श्रुति सन्त। भगवान अनन्त हुनुहुन्छ, भगवानका कथा पनि अनन्त छन् रे। मङ्गलम भगवान कृष्ण मङ्गलम तत्कथामृतम मङ्गलम च विभक्तारः श्रोतारश्चापि मङ्गलम। भगवानको कथाहरू अत्यन्त मङ्गलदायक छन्। भगवानका कथा भन्दा पनि भगवान कृष्णचन्द्र मङ्गल हुनुहुन्छ रे। त्यो भन्दा पनि मङ्गल भगवानको कथा, भगवानको कथा भन्दा पनि मङ्गल भगवानको कथा भन्ने व्यास वक्ता र त्यो भन्दा पनि मङ्गल भगवानको कथा सुन्ने श्रोता जुन आनन्दले भगवानका कथाहरू सुन्नुहुन्छ भने भगवान कृष्णचन्द्र भगवानका कथामृत भगवानको कथा भन्ने वक्ता भन्दा पनि श्रेष्ठ भनेको श्रोतागण। र यसरी भगवानका अनन्त महिमाहरूले भरिएका पुरुषोत्तम मासको जसले सेवा गर्दछन्, व्रत उपवास गर्दछन्, जसले भगवानको विग्रहमा पूजा आराधना गर्दछन्, अर्चना गर्दछन् भने ती धन्य हुन् रे। जसले यो मनुष्य जन्म प्राप्त गर्यो त्यसमा पनि सातै द्वीप मध्ये यो भारतवर्ष जुन पुण्य कर्मले भनौँ जुन स्वर्ग आदि देवताहरू पनि के भन्दछन् रे भन्दा हाम्रो जन्म चाहिँ त्यो भारतवर्षमा भयो भओस् भनेर भनौँ कामना गर्दछन्। जहाँ भारतवर्षमा हामीले गरेका कर्महरू रे हामीले भगवानमा अर्पण गर्दै भगवानको भजन गर्दै भगवानको शरणागति गर्दै हाम्रो कल्याण हुन्छ। यस्तो कुनै स्थान छैन भारतवर्ष बराबर। र हाम्रो जन्म त्यहाँ होस् भनेर स्वर्ग आदि इन्द्र आदि देवताहरूले पनि जुन कामना गर्नुहुन्छ
भने जसले पुरुषोत्तम महिनामा भगवानको जुन शरणागति प्राप्त गर्दछन्, भगवानको शरणमा प्राप्त हुन्छन् भने त्यसको अनन्त अक्षय गतिहरू मुक्तिहरू तिनीहरूले प्राप्त गर्दछन्, भगवानको गोलोक धामलाई प्राप्त गर्दछन्। यसका अनन्त महिमाहरू छन्। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम। भजौं हरिलाई भजौं हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौं हरिलाई भजौं हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। हरि शरणम प्रभु हरि शरणम, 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 हरि शरणम प्रभु हरि शरणम। भक्तवत्सल भगवान को, राधा पुरुषोत्तम भगवान को, पुरुषोत्तम मास महात्म्य को। र यसरी भगवान राधा पुरुषोत्तम भगवान को पवित्र महिना र सबैभन्दा श्रेष्ठ महिना पुरुषोत्तम मास, जसले भगवानको सेवा भाव गर्दछन् भने त्यसको महिमा जुन वर्णन गर्न हामीले सक्दैनौँ। अनन्त महिमाहरू छन्, अक्षय गतिहरू प्राप्त गर्दछन् र साथै द्वीपमा भारतवर्षमा मनुष्य जन्म प्राप्त गर्नु अत्यन्त दुर्लभ छ अरे। र 84 लाख जन्ममा सबैभन्दा श्रेष्ठ जन्म भनेको मनुष्य जन्म, किनकि सबै जीव जन्तु चराचुरुङ्गी पशु पंक्षी मनुष्य सबैले खान्छन् रे। आहार विहार सबैमा जुन मैथुन सबैमा समान छ, तर एउटै विवेक जुन फरक एउटै कुराहरू छ अरे। जुन जसमा ज्ञान छ विवेक छ त्यही मनुष्य हो, र जसमा ज्ञान विवेक छैन त्यही पशु हो। र यस्तो मनुष्य दुर्लभ शरीर प्राप्त गरेर पनि हामीले भगवानको सेवाभाव गर्दैनौँ भने, भगवानको पूजा आराधना गर्दैनौँ भने हाम्रो गति के हुन्छ अरे भन्दा पुनरपि जननम पुनरपि मरणम पुनरपि जनने जठरे शयनम। फेरि पनि जन्मनु फेरि पनि मर्नु, फेरि पनि आमाकै गर्भमा पर्नु। मूर्ख मनुष्य मोहमान पर्नु, गोविन्द भजेर भवसागर तरनु। गोविन्द भजेर भज सागर तरनु, गोविन्दम भवसागर तरनु। भक्तवत्सल भगवान को, गोविन्द गोपाल भगवान को। र सबैभन्दा श्रेष्ठ जन्म मनुष्य जन्म, र यो मनुष्य जन्म प्राप्त गरेर पनि केवल आहार विहार भनौँ जुन खानपान आदिमा मात्र आसक्त भएर यो देहको यो शरीरको जुन महत्त्वलाई बुझ्दैनन् भने, चिन्दैनन् भने यो संसार सागरलाई जुन ती जीवहरूले तर्न सक्दैनन्। र यो संसार सागर तराउने डुङ्गा भनेको हरि स्मृति, भगवानको स्मृति, भगवानको भजन, भगवानका सत्सङ्ग कथाहरू, जसले हाम्रा सारा मनमा भएका अज्ञानताहरू अन्धकारहरू नष्ट गरेर भनौँ त्यो भगवान नारायण रूपी डुङ्गामा चढेर यो भवसागरबाट हाम्रो कल्याण गर्ने मार्ग भनेको भगवानको सेवा, भगवानको नाम संकीर्तन, भगवानका कथा, भगवानका सत्सङ्गहरू नै हुन्। र यसरी मनुष्य जन्म सबैभन्दा श्रेष्ठ दुर्लभ छ, र ती अत्यन्त भाग्यमानी हुन्थे जसले
जुन भगवान पुरुषोत्तमको महिनामा स्नान गर्दछन्, दान गर्दछन्, जप गर्दछन्, पूजा आराधना गर्दछन्, भगवानको सेवा भाव गर्दछन्, राधा पुरुषोत्तमको सेवा गर्दछन्, पुरुषोत्तम मास महात्म्य कथाहरू सत्सङ्गहरू श्रवण गर्दछन् र अनन्त जुन महिमाहरू छन् अरू समय गरेको भन्दा जुन स्नान दान पुण्य कर्महरू जे जति छन् रे त्योभन्दा पनि श्रेष्ठ यो पुरुषोत्तम महिनामा पुरुषोत्तम मासमा गरेका पुण्य कार्यहरू अत्यन्त श्रेष्ठ भनेर जुन शास्त्रहरूमा यसका नियम विधिहरू वर्णनहरू पाइन्छन् र भगवान नारायण वर्णन गर्नुहुन्छ। हे देवर्षि, हे नारदजी, पुण्यशील र सुशीलले वर्णन गरेका यी सम्पूर्ण जुन नदेखिएको रे नजानेको त्यस्तो पुरुषोत्तम भगवानको दिव्य महिमालाई जानेर त्यो दिव्य महिमालाई सुनेर त्यो कदर्य जुन बाँदरले भनौँ जुन बाँदर जन्म प्राप्त गरेको दिव्य शरीर धारण गरेको भगवानको जुन गोलोक धाममा प्राप्त हुन लागेको त्यो ब्राह्मण सम्पूर्ण देवताहरूलाई तीर्थका सम्पूर्ण देवताहरूलाई हात जोडेर नमस्कार गर्न लागे। त्यस्तै पुण्य त्यो कालञ्जर पर्वत रे कालञ्जर पर्वतलाई पनि नमस्कार गर्न लागे। वन देवताहरू वनमा भएका सारा देवताहरूलाई नमस्कार गर्न लागे। झाडी लहरा रुख सम्पूर्णलाई नमस्कार गरेर त्यो विमानलाई पनि हात जोडेर 3 पल्ट दायाँ पारेर प्रदक्षिणा गरे र श्याम वर्ण भएको चम्किलो पीताम्बर वस्त्रहरू लगाएका ती कदर्य ब्राह्मण भगवानको दिव्य गोलोक धाममा जानको लागि भगवानको त्यो दिव्य विमानमा चढे र सम्पूर्ण देवताहरूले पनि हेर्दा हेर्दै सम्पूर्णले स्तुति गर्दै पुष्पवृष्टिहरू गर्न लागे। धुन्दुन्दुभीहरू बाजाहरू बजाउन लागे र यसरी सबै जय जयकार गर्दै फुलहरू वर्षा गर्दै अत्यन्त आनन्द भावले पूजा गर्दै अत्यन्त प्रसन्न भएर त्यस्तो दुर्लभ दृश्य देखेर आनन्दित भएर त्यो रासमण्डलीहरूले शोभिएको दिव्य गोलोक धाममा प्राप्त भए भने यसरी अज्ञानतामा रे नजानिकन गरेको भगवानको सेवाले भगवानको जुन पुरुषोत्तम मासमा पुरुषोत्तम भगवानको सेवाले त्यो लोभी ब्राह्मण जसले बाँदर जन्म प्रेत भावमा प्राप्त भएर त्यो नाश भइसकेपछि बाँदरको शरीर प्राप्त गरेका थिए। यसरी बाँदर जन्ममै उनले मुक्ति प्राप्त गरे रे र भगवानको दिव्य गोलोक धामलाई प्राप्त गरे र जुन चित्र शर्मा भन्ने नामकरण न्वारनको नाम थियो कदर्य भनेर लोकमा प्रसिद्ध भएका ती ब्राह्मण जुन बाँदरले पनि आज गति मुक्ति प्राप्त गरे र यसरी पुरुषोत्तम महिनाको अनन्त महिमाहरू छन् र मुरली हातमा लिनुभएको द्वैभुजम मुरली हस्तम दृष्ट्वा श्री पुरुषोत्तमम हातमा मुरली धारण गर्नुभएको दुवै हातमा र त्यस्तै पुरुषोत्तम भगवानलाई देखेर त्यो दिव्य गोलोक धाममा प्राप्त भइसकेपछि भगवानलाई निहुरिएर दण्डवत प्रणाम गर्न लागे र भगवानलाई देखेर आनन्दित भएर अत्यन्त हर्षित भएर अत्यन्त प्रसन्न भएर त्यो दिव्य गोलोक धाममा प्राप्त भए र भगवान नारायण वर्णन गर्नुहुन्छ। हे देवर्षि, सारा देवताहरू पनि छक्क पर्न लागे र दिव्य भगवानको प्रशंसा गर्दै पुरुषोत्तम महिनाको महिमाहरू गान गर्दै प्रशंसा गर्दै फेरि नारदजीले भन्न लाग्नुभयो कि हे भगवान, हे नारायण, जुन तपस्या नै धन भएका हे प्रभु, पुरुषोत्तम महिनामा के कर्म अब कसरी गर्नु पर्दछ त? पूर्वान्नमा गर्नुपर्ने कर्महरू त हजुरले बताउनु भयो। अब जुन पूर्वान्न पछिका मध्यान्न आदिमा गर्नुपर्ने कर्महरू के हुन्, यसका अरू नियमहरू पनि मलाई श्रवण गराउनुहोस् भनेर भगवान नारायणलाई देवर्षि नारदले फेरि प्रश्न गर्नुहुन्छ र भगवान नारायण वर्णन गर्नुहुन्छ। हे देवर्षि, प्रातःकालमा पूर्वान्नका कर्महरू त मैले जुन 20औं अध्यायहरूमा वर्णन गरिसकेको छु। अब दोस्रो प्रहरी मध्यान्नको समयमा कसरी कर्महरू गर्नुपर्दछ भन्दाखेरि मध्यान्नमा जुन सन्ध्या जपहरू गर्नु र पितृहरूलाई प्रसन्न गर्नको निमित्त तिलहरू राखेर कुशहरूले तर्पण गर्नु, सारा पितृहरूलाई तर्पण आदि कर्महरू गर्नु। देवा मनुष्य पशवो वयांसे सिद्धाश्च यक्षोरग दैत्य संघ प्रेता पिशाचा उरगा समस्ता ये चान्नमिक्षन्ति मयात्र दत्तम। सम्पूर्ण देवताहरू, मरेका सम्पूर्ण मनुष्यहरू, पितृहरू, पशुहरू, चराहरू, सिद्धहरू, यक्षहरू, सर्पहरू, दैत्य समूहहरू, प्रेतहरू, पिशाचहरू, नागहरू, जसले जसले अन्न चाहन्छन् रे ती सम्पूर्णलाई मैले अन्न दिएँ।
यसरी यो मन्त्रद्वारा भनौँ यी सम्पूर्णलाई जुन तर्पणहरू जलहरू यसरी अन्नहरू प्रदान गर्नु र त्यसपछि पञ्चमहायज्ञ गर्नु हवनहरू गर्नु र भूतहरूलाई बलि दिएर कागहरूलाई कुकुरहरूलाई अन्नहरू दिनु बलि दिनु र त्यस्तै सम्पूर्ण प्राणीहरूलाई पनि बलिदान गर्नु र प्रसन्न भएर आचमन गरेर श्रद्धा भक्ति भावका साथमा कोही अतिथि आउँछन् भने अतिथिहरू भए अतिथिको सेवा गर्नु। अतिथि देवो भव रे, अतिथि पनि साक्षात् भगवानको देवताको स्वरूप भनेर मानिन्छ। अतिथि भने को रे भन्दा न तिथि जसको आउने पनि ठेगान छैन जाने पनि ठेगान छैन त्यसलाई भनिन्छ अतिथि। अहिले चाहिँ आउने सबै पाहुना भन्छौँ नि, पाहुना हुन्। र त्यो अतिथि बिना जुन समाचार आउने रे, न आउने ठेगान छ न जाने ठेगान छ, त्यसलाई भनिन्छ अतिथि। त्यस्ता अतिथिहरूको सेवा गर्नाले साक्षात् पुरुषोत्तम भगवानको सेवा गरेको पुण्य फलहरू प्राप्त हुन्छ। र कोही अतिथि आइपुग्छन् भने गाई दुहुने बेलासम्म ढोकामा उभिएर हेर्नु रे, हेरिरहनु र आए भने स्वागत सत्कार गर्दै तिनीहरूको सेवा भाव गर्नु। र बुद्धिमानी व्यक्तिहरूले श्रद्धा भावले मधुर वचनले सत्कार गर्नु। अतिथिलाई पनि भनौँ देवता समान श्रद्धा भाव गरेर पूजा आराधना गर्नु। आफ्ना श्रद्धा भक्तिका भावका साथमा आफ्नो शक्ति अनुसारले रे जे जति गर्न सकिन्छ आफूले पकाइराखेका अन्न वस्तुहरू भनौँ जुन ती वस्तुहरूद्वारा तृप्त गराउनु। त्यस्तै कोही भिक्षुकहरू आइपुगे भने भिक्षा दिनु। कोही ब्रह्मचारीहरू आइपुगे भने ब्रह्मचारीहरूलाई अन्नहरू पकाएको अन्नहरू खुवाउनु रे। र ती वस्तुहरू तयार बनाइएका अन्नहरू जुन छन् ब्रह्मचारीहरूलाई दिनु खुवाउनु। यतेश्च ब्रह्मचारी च पक्वान्न स्वामिना बुभौ तयोरन्नमदत्वैव भुक्त्वा चान्द्रायणं चरेत्। यतिहरू सन्यासीहरू ब्रह्मचारी जो पाकेका अन्नको स्वामी अधिकारी भनेर तिनीहरूलाई मानिन्छ। र तिनीहरूलाई पकाएका अन्नहरू भोजनहरू गराउनु। र त्यो भोजन गराउनाले चान्द्रायण व्रतहरू भनौँ जुन गरेको पुण्य फल प्राप्त हुन्छ। र अन्नहरू नदे त्यो खायो भने चान्द्रायण व्रत गर्नुपर्दछ अरे हामीले शुद्धिका निमित्त। त्यस्तै सन्यासीहरूलाई दिँदा पहिले त्यसको हातमा जलहरू राखिदिनु र अनि मात्र भिक्षा दिनुपर्दछ र फेरि जल दिनु अन्तमा। र भिक्षा दिएर मेरु पर्वत समान जल सागर समान अत्यन्त श्रेष्ठ भनेर यसको भिक्षाहरूको पनि महिमाहरू पाइन्छन्। र भिक्षुकलाई सत्कार गर्नु, स्वागत गर्नु, भिक्षा दान गर्नु, गाई दान गरेको पुण्य समान पुण्यहरू प्राप्त हुन्छ। र यसरी अनेक प्रकारका जुन सेवाहरू छन् हे नारदजी पूर्वमुख भएर त्यसपछि आफू स्वयं जुन बसेर भोजन गर्नु। र भोजन गर्दाखेरि शुद्ध भाँडोमा पात्रहरूमा अन्नहरूलाई नदोर्याई भनौँ प्रशंसा गर्दै भनौँ जुन दोषहरू नदेखाइ रे, जुन नुन छैन अब जुन बेसार पुगेन जिरा पुगेन भनेर दोष नदेखाउनु रे, जस्तो छ त्यो ग्रहण गर्नु। र प्रशंसा गर्दै खानु रे, यो कति मिठो फलानुले बनाएको जुन भोजन त अत्यन्त स्वादिष्ट अत्यन्त मधुर छ भन्दै प्रशंसा गर्नु रे, जुन प्रशंसा गर्दै भोजन गर्नु। र एउटा मात्र लुगा लगाएर हामीले खाना हुँदैन, केही गम्साहरू जुन काँधमा राख्नु र आफ्नो थालमा आफ्नो भाँडोहरूमा जुन आफूले जुन भोजन गर्ने वस्तुहरूमा अरूलाई खान नदिनु रे। शुद्ध आफ्नो पात्रहरूमा स्वस्थ चित्त जसले चाहन्छन् स्वास्थ्य जीवन जसले चाहन्छन् भने भनौँ काँसको भोजन पात्रहरूमा भोजन गर्नु। जुन काँस्य पात्रहरूमा भोजन गर्नाले चत्वारि तस्य वर्धन्ते आयुर्विद्या आयुर्प्रज्ञा यशोबलम। 4 कुराहरू वृद्धि हुन्छ अरे, आयु बढ्दछ, बुद्धि बढ्दछ, कीर्ति बलहरू वृद्धि हुन्छन्। र दिनमा खाँदाखेरि सत्यम त्वर्तेत परिसिञ्चामि, यो मन्त्र भन्दै रातमा ऋतुम त्वा सत्येन परिसिञ्चामि भनेर हातमा जलहरू लिएर भोजनमाथि औषधि हाल्ने जुन भन्दछौँ जलहरू राखेर सम्पूर्ण वस्तुहरू घिउ तरकारी दाल सम्पूर्णहरू जुन चढाएर मात्र भनौँ भोजन गर्नु। ओम भूपतये स्वाहा, ओम भुवनपतये स्वाहा, ओम भूतानां पतये स्वाहा, ओम धर्माय स्वाहा, ओम भूतेभ्योस नमः स्वाहा, ओम चित्रगुप्ताय नमः स्वाहा। यसरी बलि दिएर मात्र अनि मात्र हामीले भोजन कर्महरू गर्नुपर्दछ। र भोक प्यासले आकुल व्याकुल भएर यसरी जुन पञ्चग्रासहरू जुन बलिहरू नदी भोजन गर्नु हुँदैन। र त्यसपछि अन्नबाट केही भाग लिएर अरे ओम प्राणाय स्वाहा भनेर खाने, ओम अपानाय स्वाहा,
ओम व्यानाय स्वाहा, ओम उदानाय स्वाहा, ओम समानाय स्वाहा भन्दै पञ्चग्रास भनिन्छ। 5 गाँसहरू खानु। त्यसपछि जलहरू आँखामा लगाउनु, चक्षु स्पर्श गर्नु र त्यसपछि ओम उच्चारण गर्दै अन्तमा स्वाहा भन्दै ती सम्पूर्ण वस्तुहरू भनौँ आनन्द भावले अत्यन्त मधुर, अत्यन्त मिठो, मसिनो, अत्यन्त मिष्ठान्न सम्झेर ती भोजनहरू ग्रहण गर्नु र बीचमा नुनिलो, अमिलो, पिरो भनौँ ती वस्तुहरूलाई पनि खाँदै आनन्द भावले त्यसरी ती भोजनहरू ग्रहण गर्नु र पहिले खाँदाखेरि हामीले गिलो वस्तु खानु पर्दछ अरे, अनि बीचमा केही सारू वस्तुहरू, अन्तमा ती वस्तुहरू र आखिरमा पिउने जलहरू अथवा अन्य वस्तुहरू हामीले खानु पर्दछ र यसरी भोजन गर्नाले रोगहरू लाग्दैन र सम्पूर्ण बलहरू प्राप्ति हुन्छ र भोजनको जुन नियमहरू हाम्रो शास्त्रहरूले जुन नियम विधिहरू भोजनका यी वर्णन गरिएको छ र हामी जुन गृहस्थीहरूले रे मुनिहरूले जम्मा 8 गाँस भोजन गर्नु रे, जङ्गलवासी वानप्रस्थीहरूले 16 गाँस भोजन गर्नु, हामी गृहस्थीहरूले 32 गाँस भोजन गर्नु, ब्रह्मचारीहरूले जति खान मन लाग्दछ उति भोजन गर्नु भनेर शास्त्रहरूमा यसको नियमहरू वर्णन गरिएको छ र यसरी भोजनका नियमहरू पनि वर्णन गर्दै जानुभयो र खाँदाखेरि 32 यो अन्य वस्तुहरू भनौँ जुन चाटी चुटी नखानु रे, घिउ बाहेकका पदार्थहरू अथवा खिर बाहेकका वस्तुहरूलाई त्यसरी चाटेर नखानु र अलिअलि बाँकी राख्नु रे। अल्पाहार भोजन भनौँ जुन अत्यन्त धेरै भोजन पनि नगर्नु रे, ठिक्क आफ्नो जुन अल्पाहार भनिन्छ। अल्पाहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षण, विद्यार्थीहरूले त थोरै आहार गर्नु रे, अल्पाहारी त्यस्तै घरहरू त्याग गरेर भनौँ जुन विद्या अध्ययन गर्नु, जुन पहिला गुरुकुल परम्परा भनिन्थ्यो त्यसरी भनौँ विद्यार्थीहरूले पढ्नु पर्दछ भनेर हाम्रा जुन शास्त्रहरूमा पाइन्छ र हामीले पनि जुन भोजन गर्दा ठिक्क अरे अटस मटस हुने गरेर भोजन नगर्नु, त्यो भोजन खाइसकेपछि आनन्द होस् रे, हामीलाई आनन्द प्राप्ति होस्, त्यसरी भोजनको नियमहरू वर्णन गरिएको छ र यसरी भोजनका नियमहरू यी विधिले जुन हामीले भोजन गर्नुपर्दछ र भोजन गरिसकेपछि अन्तमा जुन थोरै राखेको अन्नहरू जुन जलले घुमाएर भनौँ जुन ओठहरूमा स्पर्श गरेर त्यसरी जुन भोजनको नियमहरू चुस्ट्ने आदि कर्महरू बताइएको छ र त्यसपछि दन्त धावन, दाँतहरू मोल्नु, मुखहरू कुल्ला गर्नु र अड्किएका जुन वस्तुहरू खानाहरूलाई सफा गर्नु र यथेक्ष पानीहरू जुन पिउनु र भोजनान्ते विषमबारी भनिन्छ। भोजन गरिसकेपछि रे केही समय हामीले पानी खान हुँदैन, त्यो पानी खानाले विष समान हुन्छ अरे, पानीहरू भोजन खान नपाई पानीहरू ग्रहण गर्नाले र यसरी भनौँ जुन भोजनको नियमहरू वर्णन गरिएको छ त आनन्द भावले कुल्ला गर्दै शुद्ध भएर त्यसपछि त्यो भोजन पचाउनका निमित्त जुन अगस्त्य ऋषिको कुम्भकर्ण शनि बडवानल भीमको स्मरण गर्नु रे। अगस्त्यम कुम्भकर्णम च शनिम च बडवानलम आहार परिपाकार्थम स्मरेद भीमम च पञ्चमम। हे अगस्त्य, हे कुम्भकर्ण, हे शनि, हे बडवानल, हे भीम, मैले जुन खाएको वस्तुहरू पचाउनको लागि हजुरहरूको स्मृति गरेको छु भन्दै भनौँ जुन स्मृति गर्नु। जुन अगस्त्य ऋषिले समुद्रलाई पनि सुकाइदिनु भयो, सारा जलहरू सुकाइदिएर हुन आफ्नो शक्तिले, योग शक्तिले, ध्यान शक्तिले समुद्रका जलहरू पनि सुकाइदिनु भयो, त्यस्ता अगस्त्य ऋषि ममाथि प्रसन्न हुनुहोस्। त्यसपछि भगवान कृष्णचन्द्रको स्मरण गर्नु। श्री कृष्णम शरणम ब्रज, हे भगवान म हजुरको शरणमा छु, हजुरको स्मरण म सदा सर्वदा गरिरहन्छु भन्दै उनै भगवानको स्मृति गर्नु, उनै भगवानको शरण पर्नु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागो प्रभु तिम्रो चरणमा, यो मन रमाओस्
काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अन्त्य समयमा तिमी हुनु सामु मुसु मुसु हाँस्दै बंसी बजाउन अन्त्य समयमा तिमी हुनु सामु मुसु मुसु हाँस्दै बंसी बजाउन गाउँदै यही नाम तननाथ त्यागौँ गोविन्द दामोदर माधवेति गाउँदै यही नाम तननाथ त्यागौँ गोविन्द दामोदर माधवेति श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव वासुदेव भगवानको कृष्णचन्द्र भगवानको र भगवानको स्मृति गर्नु र सारा हाम्रा कर्महरू भगवानको नामबाट नै परिपूर्ण हुन्छ। हामीले जे गर्दा पनि सुरुमा र अन्तमा हुने भगवानको स्मृति गर्नुपर्दछ। अन्तमा हामीले भन्छौँ नि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यो भनेको के त भन्दा शरीर वाणी मन इन्द्रियादिले बुद्धि र आत्मा प्रकृति स्वभावले अहिले म जे गर्छु र पछि जे म गर्छु त्यो सब नारायणमा अर्पण गर्छु। यो शरीरले गरेका रे मैले यो शरीरले गरेको, इन्द्रियले गरेका मेरा हात गोडा अङ्ग प्रत्यङ्गले गरेका, यो मन वचनले गरेका, बुद्धिले गरेका, वाणीले गरेका, जानी नजानी जे जति कर्महरू गरे हे भगवान त्यो सबै हजुरले नै परिपूर्ण गर्नुहोस्। हे भगवान, हे कृष्णचन्द्र, हे नारायण, यी सम्पूर्ण कर्महरू हजुरमा नै अर्पण। किनकि यो संसारमा यो सम्पूर्ण वस्तु हजुरकै हो। यो देह भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो। यो भत्किँदा दुःख अवश्य हुन्छ, सुटुक्क सामान लिएर जान्छ। यो शरीर भन्नु के हो रे भन्दा हुनै परमेश्वर हो। यो परमेश्वरले यो शरीरलाई जति चाहन्छ त्यति समय राख्ने हो यो पृथ्वी तलमा। यो पञ्चभूतले बनेको पृथ्वी जल तेज वायु आकाश, यो पञ्चतत्त्वले बनेको शरीर एक दिन यही पञ्चतत्त्वमा नै मिल्दछ। जब यो जुन परमेश्वर रूपी तत्त्व ब्रह्म रूपी तत्त्व यो शरीरबाट उड्छ रे तब यो शरीर के हो? लास हो, मरेको जुन मुर्दा हो यो शरीर नाश हुन्छ भने यो सम्पूर्ण शरीर भन्नु ब्रह्म हो, परमेश्वर हो र यो सम्पूर्ण जगतमा हजुरले नै सृष्टि गरेका वस्तुहरू छन्। म हजुरलाई के अर्पण गर्न सक्दछु र? हे भगवान, मैले जे जति वस्तुहरू अर्पण गरे शुद्ध भावले श्रद्धा भक्तिले अर्पण गरे ती वस्तुहरू ग्रहण गर्नुहोस् भन्दै भगवानको स्मृति गर्नु र हामीले भोजन आदि कर्महरू गरेपछि उनी भगवान कृष्णचन्द्रको उपार्जन स्मरण गर्नु र त्यसपछि जुन भोजन आदि कर्महरू गरिसकेपछि मध्याह्नमा गर्नुपर्ने कर्महरू यसरी समापन गर्नु र अपराह्नमा साँझभन्दा पहिले गर्नुपर्ने कर्महरू के रे भन्दा भगवानका कथाहरू श्रवण गर्नु, अध्यात्म विद्याको श्रवण गर्नु। सत्सङ्गते कथय किम न करोति पुंसाम। सत्सङ्गतले के मात्र हुँदैन रे, जुन सज्जनहरूको सङ्गत गर्नाले यदि सज्जन संसर्गे भविष्यति भविष्यति यदि दुर्जन संसर्गे पतिष्यति पतिष्यति। यदि हामी सज्जनहरूको सङ्गत गर्दछौँ भने त्यो गुण हामीमा अवश्य सर्दछ अरे र यदि दुर्जनहरूको सङ्गतमा लाग्यौँ भने बिस्तार बिस्तार हामी पनि त्यही स्वभाव त्यही गुण हामीमा सर्दै जान्छ। र यसरी जुन सत्सङ्गहरू गर्नु, अध्यात्म विद्याहरूको श्रवण गर्नु, भगवानका दिव्य कथा चरित्रहरू श्रवण गर्नु र जुन अपराह्नको समयमा यसरी भगवानका कथाहरू सुन्दै भनौँ व्यतीत गर्नु। जसले भगवानका दिव्य कथाहरूलाई श्रवण गर्दछन् भने धर्मलाई जान्दछन् र पापलाई पनि कर्महरू गर्न छाड्दछन् र आसक्तिहरू हट्दछ, ज्ञानहरू जुन अज्ञानताहरू नष्ट हुन्छन् र भनौँ जुन हाम्रा सारा मनमा भएका शङ्काहरू, सारा मलका दोषहरू
सम्पूर्ण मनका दोषहरू पनि नष्ट हुन्छन्। र यसरी भगवानको स्मृति गर्दै श्रीकृष्णं मनसा ध्यायेत् सर्वसिद्धि प्रदायकम, भगवान कृष्णचन्द्रको ध्यान गर्दै सम्पूर्ण सिद्धिहरू प्राप्त हुन्छ। र भगवानको स्मृति गर्दै ध्यान गर्दै यसरी अपराह्नका कर्महरू पनि समापन गर्नु र जुन सायङ्काल भन्दछौँ साँझको समय चौथो प्रहरमा चाहिँ सूर्य अस्ताचलमा पुगिसकेपछि घरैमा भए हात गोडा धोएर शुद्ध वस्त्रहरू लगाएर साँझमा गर्नुपर्ने सन्ध्याहरू जपहरू बत्तीहरू बाल्नु, भगवानको उपासना गर्नु। र यदि अब कुनै तीर्थमा गएर अथवा भनौँ जुन सकिन्छ भने तीर्थ आदिमा गर्नु, सकिँदैन भने आफ्नो घरमा नै शुद्ध वस्त्रहरू लगाएर भगवानको जुन सन्ध्या जपहरू गर्नु। र यसरी त्रिकाल जुन सन्ध्याको पनि अनन्त महिमा छन्। जसले त्रिकाल सन्ध्या गर्दछन् भने भनौँ जुन घिउ हाल्नाले आगो दन्किन्छ अरे त्यस्तै तेज हामीमा प्राप्ति हुन्छ। र भगवान जुन हाम्रो सर्वस्व भनेको हाम्रो गायत्री मन्त्र हो। हामीले नित्य यदि गायत्रीको उपासना गर्दछौँ भने, नित्य अजपा गायत्रीको हामीले ध्यान गर्दछौँ, चिन्तन गर्दछौँ, नित्य जप गर्दछौँ भने त्यस्ता जीवहरूले पनि जन्म मरणमा भौतारिनु पर्दैन र तिनीहरूले पनि साक्षात् भगवानको लोकलाई प्राप्त गर्दछन्। र प्रणव सहित, प्रणव भनेको ओमकार र व्याहृति भनेको ओम भूर भुवः स्वः, यो मन्त्र जोडेर आफ्नो गायत्री जपहरू उपासनाहरू गर्नु। हातमा जुन रुद्राक्ष मालाहरू अक्षय मालाहरू लिएर भनौँ ताराको दयात्री, तारा उदय हुनुभन्दा पहिले नै जुन गायत्री जपहरू कर्महरू समापन गर्नु। र यसरी गायत्रीको पनि अनन्त जुन महिमाहरू छन्। त्यसपछि वरुणका ऋचाहरू वेदका मन्त्रहरू जप गर्नु, गरुडका मन्त्रहरू जप गर्नु, वरुण सम्बन्धी वेदका मन्त्रहरू उपस्थान गरेर सूर्य आदिलाई उपस्थान आदि कर्महरू दिशाहरूलाई दिक्पालहरूलाई नमस्कार गर्नु। र यसरी बेलुका सन्ध्या कर्महरू गरिसकेपछि अग्निमा हवनहरू दिएर आफ्ना सम्पूर्ण परिवार बन्धु बान्धवसहित भएर भोजन आदि कर्महरू गर्नु। र भोजन पनि ठिक्क भनौँ आफ्नो शरीर अनुसार ठिक्क भोजनहरू गर्नु र आरामसित त्यसरी आनन्द भावले जुन शयन कर्महरू अथवा आराम गर्नु। र यसरी इच्छा नहुनेले भनौँ बलि वैश्वदेव बलि कर्महरू जुन गर्दै आफ्ना नित्य कर्महरू गर्दै यसरी भोजन आदिको नियमहरू बताइएको छ भने अब शयनहरू राम्रा सुन्दर जुन पलङहरूमा बिछौनाहरूमा आनन्द भावले शयन गर्नु रे, आनन्दसँग मस्त भएर शयन गर्नु। र कहाँ कहाँ कसरी सुत्नु पर्दछ अरे भन्दा स्वगृहे प्राक्षिरा सेते स्वासुरे दक्षिणा शिरा प्रवासे पश्चिम शिरा न कदाचित दुदक्षिरः, आफ्नो घरमा पूर्व सिरान गरेर हामीले सुत्नु पर्दछ। ससुराली गएको बेलामा दक्षिण सिरान, प्रवासे पश्चिम शिरा, प्रवासहरू कहीँ जुन प्रवासमा गएको समयमा दक्षिणपट्टि सिरान गरेर पश्चिमपट्टि सिरान गरेर सुत्नु पर्दछ भने न कदाचित दुदक्षिर, कहिले पनि उत्तर सिरान गरेर कहिले पनि हामीले शयन गर्नु हुँदैन, सुत्न हुँदैन। र रातमा पनि रात्रि सुक्तहरू जप गर्नु, भगवानको स्मृति गर्नु र आनन्द भावले भगवानको नामहरू स्मरण गर्दै यसरी रात्रि सुक्तहरू जप गर्दै आनन्द भावले शयन गर्नु। र शयनमा अगस्त्य ऋषि अगस्त्यो माधवश्चैव मुचुकुन्दो महाबलः कपिलो मुनिरास्तिक पञ्चैते सुखसायिनः, हे अगस्त्य, हे माधव, हे महाबली मुचुकुन्द, हे कपिल, हे आस्तिक, हजुर सुखसायी हुनुहोस्, मलाई कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस् भन्दै यिनीहरूको स्मृति गर्नु। र त्यसपछि सम्पूर्ण माङ्गल जुन कल्याण गर्ने जलपूर्ण घडाहरू सिरानमा राखेर वैदिक मन्त्रहरू गारुड मन्त्रहरूले रक्षा गरेर मात्र शयन कर्महरू गर्नु। र पुरुषोत्तम व्रतीहरूले सदा सर्वदा आफ्ना पतिमा प्रेम भाव गर्नु र सदा सर्वदा उनीको सेवा भाव गर्नु। र यसरी पुरुषोत्तम महिनाभरि पतिको सेवा भाव गर्दै भगवान नारायणको भगवान पुरुषोत्तमको जसले सेवा भाव गर्दछन् भने अनन्त अक्षय गतिहरू प्राप्त गर्दछन्। त्यस्तै अब गृहस्थ धर्महरू वर्णन गर्न लाग्नुभयो। हे नारदजी, गृहस्थीहरूको धर्म के हो रे भन्दा अहिंसा सत्यवचनम सर्वभूतानुकम्पनम समोदानम यथाशक्ति गार्हस्थ्यो धर्म उच्यते। अहिंसामा रहनु, हत्या हिंसा नगर्नु, सत्य बोल्नु रे, सत्य वचनम। सत्य पनि कस्तो बोल्नु पर्दछ अरे भन्दा जुन मनुले भन्नुभएको छ,
नवे सत्यम न सत्यम ब्रूयात् प्रियम ब्रूयात् न ब्रूयात् सत्यम प्रियम सत्यम च नानृतं ब्रूयात् एष धर्म सनातनः। सत्यम ब्रूयात् रे सत्य वचन बोल। सत्य पनि कस्तो रे भन्दा अत्यन्त मधुर, अरूलाई सुन्दा पनि आनन्द आउने त्यस्तो सत्यहरू बोल। न ब्रूयात् सत्यम अप्रियम, यदि सत्य नै भए पनि अरूलाई बोल्दाखेरि अप्रिय लाग्छ, दुःख हुन्छ, कष्ट हुन्छ भने त्यो सत्य नै भए पनि बोल्न हुँदैन। र यो नै हाम्रो सत्य सनातन धर्म हो। र सत्य वचनहरू बोल्नु, सर्वभूतानुकम्पनम, सारा वस्तुहरूमा सारा प्राणीहरूमा दया गर्नु, परोपकार गर्नु, सम आफ्ना इन्द्रियहरूलाई जित्नु, दानम दान यथाशक्ति दान कर्महरू गर्नु, यही नै गृहस्थी धर्म हो। र अनन्त जुन गृहस्थी धर्महरू, आफ्नो पतिको सेवाभाव गर्नु, आफ्नो धर्मपत्नीको रक्षा गर्नु, तथा नदिएको वस्तुलाई भनौँ अरूले भनौँ जुन इच्छा नगरेको वस्तुहरू जुन नलिनु रे, ग्रहण नगर्नु, मांस मदिराहरू त्याग गर्नु, अवक्ष्य भोजनहरू त्याग गर्नु, यही नै हाम्रो सत्य सनातन धर्म हो। र यसरी यही धर्ममा रहँदै, आफ्नो जुन गृहस्थ धर्ममा रहँदै भगवान राधा पुरुषोत्तमको जसले सेवाभाव गर्दछन् भने अक्षय गतिहरू प्राप्त गर्दछन्। भगवान नारायण वर्णन गर्नुहुन्छ, हे देवर्षि, हे नारदजी, अशेष वेदोदित सच्चरित्रम एतद् गृहस्थाश्रम लक्षणम हे उक्तम समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक। र हामी जुन गृहस्थीहरूको धर्म, गृहस्थ आश्रमको लक्षण, जुन वेदहरूले बताएको, जुन शास्त्रहरूले बताएका यी नियमहरू, यी सम्पूर्ण विधिहरू मैले हजुरलाई संक्षेपमा वर्णन गरेँ भन्दै भगवान नारायणले यी सम्पूर्ण कथा प्रसङ्ग, जुन गृहस्थीहरूको धर्म, ती कदर्य ब्राह्मण जुन बाँदर जन्म प्राप्त गरेका ती कदर्यले पनि भगवान पुरुषोत्तमको सेवाभाव गरेर भगवानको गोलोक धामलाई प्राप्त गरेका कथा प्रसङ्गहरू, र त्यस्तै सुतजीले पनि सौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई यही कथा प्रसङ्ग, जुन गृहस्थ आदिका सम्पूर्ण नियम विधिहरू जुन वर्णन गर्नुभयो भन्नेसम्म कथाहरू मैले पनि यथाधितम यथामति यो 29औं अध्यायका पुरुषोत्तम मास महात्म्य बृहन्नारदीय पुराण अन्तर्गतको यी कथाहरू विस्तार गरी। श्री हरे नमः।